नमस्कार आदरणीय दर्शकहरू, तपाईँ यति बेला सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको छ। विशेष गरी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 सिपुरमा हिजो राति चट्ट्याङ पर्दाखेरि रूपबहादुर भुलको तपाईँ देख्न सक्नुहुन्छ। उहाँको शरीरमा चट्ट्याङ पर्दाखेरि पुरै शरीर एक साइड जलेको छ र उहाँको शरीरको तल्लो भागमा पनि धेरै जलेको छ र उहाँले लगाएको कपडाहरू पनि जलेको छ। ढाडमा तपाईँ देख्न सक्नुहुन्छ, यो चट्ट्याङले जलेको हो पुरै उहाँको शरीर र यो ढाडमा अहिले पनि दाग देख्न सकिन्छ। र हिजो राति जुन ठुलो हावाहुरीसँगै पानी परेको थियो र राति त्यही समयमा चट्ट्याङ पर्दाखेरि उहाँको शरीर यसरी जलेको छ र अहिले पनि उहाँको उपचार भइरहेको छ। यो ओठमा पनि चोट त्यति बेला आयो सर, यो अनुहारमा पनि चोट लागेको छ, तपाईँ देख्न सक्नुहुन्छ। आँखामा पुरै निर्लाम छ र यो मुखमा पनि चोट लागेको छ र अहिले पनि उहाँको यो तल्लो भागमा पनि घाउ देख्न सकिन्छ चट्ट्याङ लागेर। खास कसरी भयो रूपलालजी, यो हजुर सर कति बेलाको समयमा चट्ट्याङ पऱ्यो? 9:30-10 बजेकै अन्तरालमा पहिला एक्कासी हावा चल्यो, म बाहिर खाटमै सुतिरहेको थिएँ। त्यसपछि अब ठ्याक्क छोरा, मेरो सानो छोरा छ 2 वर्षको, सँगै सुतेको, फेरि छोरा पहिला नै सुतिरहेको थियो अनि म हावा लाग्यो भनेर पहिला आफ्नो आँगनमा खटियामा पल्टिरहेको थिएँ अनि म यसो किताब हेरिरहेको थिएँ, अब हावा लाग्यो त आज अलिक पढौँ भनेर। अनि त्यसपछि एक्कासी हावा आएर पुरै छाउर उठ्यो अनि छोरालाई त्यत्तिकै जडमडी उठाएर भित्र लगेँ। भित्र लगिसकेपछि फेरि बाहिर आएँ, अब भर्खरै मैले अस्ति शनिबार गोठ छाएको थिएँ, कतै गोठ त उडाएन कि यस्तो, अब फेरि खड पाइँदैन हजुर। बाहिर हेर्नको लागि ठ्याक्कै ढोकानिर आएँ अनि ढोकाको ठ्याक्कै साइडमा एउटा खम्बा समय मेरो बल्ब छ सोलारको, अनि 81 पहिलो जुन गुडको भइरहेको थियो त्यसमा 81 मेरो पुरै लाइट बन्द भयो पहिलो हजुर पहिलो चक्रमा। अनि लाइट बन्द भयो, तपाईँलाई केही भएको थियो? केही भएको थिएन सर। अनि लाइट बन्द भयो, सबै बच्चाहरूले भने, बच्चाहरू पढिरहेको थियो साइडमा, सबै बच्चाहरूले भने कि लाइट बन्द भयो भने, मैले तिमीहरू सोलारमा अब मोबाइल धेरै चार्ज गर्छौ त्यो भएर लो भयो होला। त्यसपछि भनेर ठिकै छ तिमीहरू यो कोठामा बस्छ, बाहिर ननिस्कौ, म चाहिँ यसो हेर्छु भने। अनि त्यसपछि बाहिर 81 थामानिर आउँदाखेरि मलाई 81 डड्याम्म भएर म सिधै ढले। ढलिसकेपछि मलाई 15 मिनट पछि होस आएको थियो, हाम्रो मामा हुन्थ्यो, मामा आउनुभयो र मलाई उठाएर सिधै आँगनमा अगाडि मेरो ठ्याक्कै ग्यालरी छ त्यसमा लिनुभयो। अनि त्यसमा लिइसकेपछि अनि सबै मेरो अरू होस आयो र म मरेँ भन्ने मलाई जब होस आइसकेपछि, त्यसपछि मेरो शरीरको कुनै पनि अङ्ग नचल्ने अवस्थामा भयो चट्ट्याङले हजुर, पुरै कुनै पनि चल्ने, सिर्फ शरीरमा पुरै झमझम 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 हुन थाल्यो। अनि मैले सोचेँ कि मेरो शरीर तल अब कामै लाग्दैन, म गएँ भन्ने एउटा मलाई महसुस भयो। त्यसपछि अनि पुरै मेरो जति मामाहरू हुन्थ्यो, हाम्रा फुपू थिए अनि मेरो छोरीहरू अनि तिनीहरू सबैले मेरो खुट्टा, घरको परिवार पनि घरमै थिए, सबै घरमै थिए सर, अरूलाई केही भयो? अरूलाई केही पनि भएन। अनि त्यसपछि सबैले मेरो खुट्टा मालिस गरे, मालिस गर्दा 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 सुरुमा बायाँ खुट्टो मेरो एक्टिभ भयो, एक्टिभ भइसकेपछि त्यसपछि अझ दायाँ खुट्टो अलिक बढी नै भयो, किन भन्दा मेरो बढी चोट नै दायाँ भाग दायाँ साइडमा छ, त्यो भएर अनि दायाँ खुट्टो हुन अलि आधा घन्टापछि फेरि दायाँ खुट्टा पनि भयो। अनि मैले सोचेँ कि अब म बाँच्छु र मेरो खुट्टा चल्यो भनेर म ढुक्क भएँ। त्यसपछि अलि पीडा पछाडि भयो, किन भन्दा मेरो तलमाथि कपडा सहित जलेको थियो अनि त्यो जलेको कपडा मैले एउटा हाफ प्यान्ट लगाएको थिएँ सर, अनि माथि यो हाफ गन्जी लाउनु गन्जी लगाएको थिएँ, कपडा पनि जल्यो, कपडा जलेको थियो। अनि कपडा जल्दाखेरि पछि त्यो होस आइसकेपछि म अलि हिँड्न सक्ने भइसकेँ, पुरै जलन हुन थालेँ, पछाडि पोलिन थालेँ र हामीले सिधै हाम्रो एकजना दाजु हाम्रो बजाङको उनको रिक्सा थियो, रिक्सालाई तुरुन्तै मगाएर हामी त्यहाँबाट सिधै त्यही 10 बजेकै हारिमा हामी सौगात मेडिकल त्यहाँ गयौँ। त्यहाँ हुँदैन तपाईँको त, अब हाम्रो लाइट छैन, केही छैन, अब यहाँबाट तपाईँ धनगढी जानुहोस् भने। अनि मैले भने कि सर मलाई त्यति अप्ठ्यारो महसुस अहिले चाहिँ भएको छैन, अनि बरु मलाई यसो गर्नुहोस्, मेरो यहाँ दर्द भइरहेको छ, त्यसको सुई लगाइदिनुहोस्। सुई लगाइदिइसकेपछि अनि दुखेको महसुस भइरहेको थियो हजुर, अनि एकदम पोल्लिने के सर, एकदम यस्तो खुर्सानी जस्तो भएर पोल्लिने। अनि त्यसपछि सुई लगाइदियो, फेरि मलम दियो, ल आधा घन्टा रेस्ट गर्नुहोस् भने। अनि रेस्ट गरिसकेपछि त्यसपछि त्यहाँबाट फेरि आयौँ। अनि बडी मेरो के भयो भने सर, त्यो चट्ट्याङको जुन तापक्रमले गर्दा शरीरको पानी चाहिँ सुकेछ, तल्लो पेट र पिसाब नलीमा एकदम जलन बढी त्यसमा भयो। अनि त्यसमा चाहिँ मलाई शङ्का पनि थियो, मेरो किडनीमा त केही भएन, एउटा मनको डर भयो मलाई। त्यसपछि अनि त्यहाँबाट आइसकेपछि अनि यहाँ आयौँ, यहाँ आइसकेपछि औषधि लगाएँ, मलाई निन्द्रा लागेन। अनि यस्तो भयो कि मेरो अब मुटुमा कुनै चिज एउटा आवाज सुन्दाकै बित्तिकै मलाई डर त्रास हुन्छ। घरमा पछि घरमा आएँ, एउटा केही माथि त्यो पत्रमा केही ठ्याम्म बज्यो कि चट्ट्याङै पऱ्यो कि भन्ने खालको डर लाग्छ, डर लाग्न लाग्यो, त्यस्तो भएको थियो सर, एकदम नाजुक भयो। अनि अहिलेसम्म तपाईँलाई भेट्न कोही आउनु भयो कि भएन? भेट्न अध्यक्ष जानुभएको थियो अनि हाम्रो बुद्धिजीवी उहाँ
शक्तिशाली सर जानुभएको थियो, वडा अध्यक्ष पनि आउनुभयो, तपाईँलाई भेटेर जानुभयो, हेर्नुभयो, अनि वडा सदस्य विमल सरलाई मैले फोन गरेर बोलाएँ, सर मेरो यस्तो यस्तो भएको छ हजुर आइदिनुहोस् हेरिदिनुहोस् भने विमल सर आएर फोटोसोटो खिच्नुभयो। सोलरको चाहिँ पुरैभित्र सकभर आग लाग्नबाट बचेछ, पुरै त्यो जति पनि त्यो तार थियो तार पुरै जल्यो, जुन ठाउँमा मैले तार कनेक्सन गरेको थिएँ त्यो ठाउँमा तार पड्केर पुरै त्यो भित्ता नै खोलेको छ, अनि माथिबाट आएको त्यो त्यो चट्याङको जुन झिल्का हुन्छ त्यसले जमिन नै खोतलेको छ, अनि म सधैँभित्र सुत्ने अब आज चिसो छ बाहिर सुतौँ भनेर बाहिर सुतिरहेको थिएँ, त्यसपछि मेरो पलाङको सिरानी, मेरो फोल्डिङ पलाङ छ, पलाङको सिरानीको त्यसमा ठ्याक्क बल्ब थियो, बल्बको स्विचले गर्दा त्यो स्विचबाट पड्केको आवाजले पलाङको सिरानी पनि टुट्यायो, यस्तो भएको क्षति भएको छ। यो भौतिक क्षतिसँगै तपाईँको शरीरमा पनि आगोले पुरै जलेको छ र यो भिडियो सम्बन्धित निकायले पनि हेरिराख्नु भएको छ, विशेष गरी यो भिडियो हेरिरहँदा उहाँमाथि एक किसिमको ठुलो क्षति भएको छ, उहाँको शरीर तपाईँ देख्न सक्नुहुन्छ पुरै जलेको छ, ढाडको पछिल्लो भाग, शरीरको पछिल्लो भाग र तल्लो भाग पनि जलेको छ र तल्लो भाग देखाउन नमिल्ने भएका कारण हामीले यो भिडियोमा कैद गरेका छैनौँ र उहाँको पुरै शरीर जलेको अवस्था छ र सम्बन्धित निकायको ध्यान जाओस् र उहाँलाई सम्बन्धित निकायले सहयोग गरून् भन्ने हामी यो भिडियो मार्फत पनि आग्रह गर्न चाहन्छौँ र विशेष गरी हिजो राति आएको ठुलो हावाहुरीसँगै आएको चट्याङका कारण रूपलाल भुलजीको रूपबहादुर भुलजीको शरीरमा चट्याङ पर्दाखेरि उहाँको शरीर जलेको छ र शरीर जलिरहँदा अहिले पनि उहाँलाई केही ठुलो आवाज आउन बित्तिकै फेरि पनि चट्याङ पऱ्यो कि भन्ने एक किसिमको मनमा डर त्रास हुने गरेको कुरा उहाँले स्वयं बताउनु भएको छ र उहाँको उपचारमा सम्बन्धित निकायले सक्दो सहयोग गरोस्, हामी सुनौलो अनलाइन टिभी मार्फत यो सम्बन्धित निकायमा आग्रह गर्दै म प्रस्तोता खकेन्द्र जैसी बिदा हुन्छु, नमस्कार।